टाइम पार्जन गर्न जीवन चलाउनलाई भाडा पनि माझ त्यस्तो त मैले त मैले नगरेको काम चाहिँ केही पनि छैन होला जामी काम पनि हजुर मम्मीसँग जान्थेँ चिफ मार्बलको काममा अनि मम्मीले चिफ कोट्नु हुन्थ्यो अनि त्यहाँ मैन पालिस लगाएर टल्काउने काम हुन्छ त्यो टाइममा म जान्थेँ गिटी कुट्ने पनि गरेको छु भारी बोक्ने पनि गरेको छु अर्काको घरमा महिनाको तिन सयमा काम पनि गरेको छु भाँडा माझ्ने काम नगरेको खास चाहिँ केही पनि छैन होला जस्तो लाग्छ तर हेर्दाखेरि छ चा, आफूलाई चाहिँ छैन जस्तो लाग्छ तर अहिले हेर्दै हेर्दै गऱ्यो भने ए यो चाहिँ मैले गरेको छैन भन्ने जस्तो नै लाग्छ वेटरको पनि अनि त्यही काम गर्दा गर्दा मलाई वेटरको जब भयो वेटरको काम पनि गरेँ स्कुलबाट त्यो बाघी बाघी पनि वेटरको काम पनि गर्थे एक दिन त यस्तो भयो कि त्यो काम गर्दै थिएँ मैले के मेरो घरमा त मेरो परिवारलाई पाल्नु थियो नि त होइन त्यो भएर म गएँ नि त तर यस्तो भइदियो कि म त्यहाँ वेटर गरिरहेको थिएँ मेरो त्यो अर्थशास्त्र पढाउने म्यामलाई भेटेँ क्या मैले अनि के भन्ने भन्ने भए बिराम भने होइन अनि अँ म्याम भने अनि त्यसपछि ए ल ठिक छ भन्नुभयो अनि डर लाग्यो अनि स्कुलमा बोलाउनु भयो किन यसरी गएको मेरो यस्तो यस्तो प्रब्लम थियो अब मलाई पढाइभन्दा काम नै गर्नुपर्छ मैले भन्ने सोच आएँ त्यही भएर गएँ भन्नुभयो अनि फेरि स्कुलमा पनि स्कलरसिप दिनु भयो oh, wow. mm -hmm. त्यसरी गरेँ